दर्शक ऋण नमस्कार नेपाल लाइभ स्वास्थ्य खबरको समय सम्वादमा यहाँहरूलाई स्वागत छ म डिबी खड्का हरेक दिन विभिन्न विषयमा बहस सम्वाद गर्ने क्रममा आज हामी एक्री डिटेसनलाई लिएर बस गर्दैछौँ यसका लागि आज हाम्रो बसमा हुनुहुन्छ डक्टर केवर गौतम उहाँ समवेद डायग्नोस्टिक ल्याबका सञ्चालक तथा वरिष्ठ प्याथोलोजिस्ट हुनुहुन्छ संवादमा यहाँलाई स्वागत छ हजुर धन्यवाद देवीजी आज एकी दिवस हामी यही सेरोफेरोमा कुरा गर्दैछौँ विशेष गरी ल्याब कसरी गुणस्तरीय हुनु बनाउनुपर्छ कसरी गुणस्तरीय हुनुपर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ सुरु जाउँ एक्रिडिटेसन भनेको के हो ल्याबलाई किन एक्रिडिटेसन चाहिन्छ भन्ने विषयमा सुरुमा जाउँ हजुर प्रथम सर्वप्रथम त आज एक्रिडिटेसन डे डेको दिन चाहिँ यहाँहरूले यो दिवस सम्झेर मलाई बोलाइदिनु हो यसमा म आभार आभारी छु र एक्रिडिटेसन भने चाहिँ एउटा गुणस्तरको गुणस्तरको चिन्ह लिने एउटा प्रोसे प्रक्रिया हो जसबाट चाहिँ हामीले फर एक्जाम्पल म एक्जाम्पलबाट जाउँ कुनै भन न हामीले रड किन्छौँ रे रड किन्दाखेरि नेपाल गुणस्तर एनएस चिन्ह प्राप्त भनिन्छ त्यस्तै गरी Uh, कुनै भनौँ न एउटा खानेकुरा किन्ने हो बिस्किटै किन्ने हो बिने बिस्किटको बा पछाडि गुणस्तरको चिन्ह हुन्छ त्यस्तै okay. गरी यो एक्रिडिटेसनले एउटा थर्ड पार्टी हो जसले चाहिँ एक्रि जसले चाहिँ यो गुणस्तर ठिक छ चा भन्ने चाहिँ एउटा मापदण्ड र चिन्ह दिने हो हामीले हेर्दाखेरि चाहिँ जीवनको हरेक क्षेत्रमा uh, चाहिँ यो एक्रिडिटेसनको इम्पोर्टेन्स छ फर इक्जाम्पल गाडी अटोमोबाइल अब गाडी हेर्दाखेरि गाडी त एउटा गाडी अलिकति डिफ्रेन्ट अर्को और अलि डिफ्रेन्ट त आउँदैन नि एउटा टोयटाको सटेन गाडी भन्यो या मारुतिको गाडी भन्यो भने हरेक गाडी हेर्दाखेरि त वी मापदण्डको हुन्छन् वही ब बडी हुन्छ भित्रको इन्जिन एउटै हुन्छ हरेक कुरा चाहिँ अनि इन्जिनको क्यापेसिटी एउटाको कम एउटा एउटै लेभलको गाडीको इन्जिन त कुनैको कम बडी त हुँदैन सबै एक नासको हुन्छ त्यो मापदण्ड केले तोकिन्छ त एक्रिडिटेसनबाट त्यस्तै गरी खानेकुरामा पनि त्यही हो त्यस्तै गरी हामीले भनौँ न यो चस्मा लगाए चस्माको पावर चाहिँ त्यो एउटा जुन चाहिँ यो भनौँ यही चस्माको चाहिँ एउटा लेन्स चाहिँ एउटा डल्लो खालको हुन्छ त्यसमा चाहिँ त्यो एक्रिडिटेसनले पारित गरेपछि यसको चाहिँ गुणस्तर यही हो यसमा चाहिँ नेगेटिभ थ्री माइनस थ्रीको पावर छ भनेपछि त्यही पावरअनुसार संसारभरि जहाँ जाँदाखेरि पनि माइनस थ्री नै हुन्छ नि त त्यो चाहिँ एक्रिडिटेसनको काम हो त्यस्तै गरी यो वर्ष चाहिँ एक्रिडिटेसनले चाहिँ इम्प्रुभिङ फुड सेफ्टी भनेपछि हामीले खानेकुराहरूको चाहिँ सेफ्टीको बारेमा यस पारेको थिम छ अब खानेकुरामा हामीलाई गुणस्तर चाहियो अब कहाँबाट आयो बिउदेखि लिएर त्यो कसरी उम्रियो त्यसपछि त्यसमा फर्टिलाइजरमा भनौँ केमिकल्सहरू युज भयो कि भएन त्यो पनि गुणस्तर चेक गर्ने मापदण्ड हुन्छ त्यसपछि त्यसलाई फ्रेस तरिकाले हामीसम्म ल्याएकै ल्याइएन ल्याएपछि हामीले उपभोग गर्ने बेलासम्म त्यसको गुणस्तर हेरिन्छ र गरेपछि त्यो उपभोग गरे गरेपछि फेरि पेट दुख्यो भने त त्यहाँ त गुणस्तरमा त केही समस्या आयो भनेर अनि यो गुणस्तरलाई सबैलाई चाहिँ हेरिन्छ अहिलेको एक्रिडिटेसन विदेशतिर हरेक एउटा अन्डामा पनि मैले देखेँ दुबईमा अन्डामा पनि बाहिरबाट चाहिँ छाप हानेको हुन्छ एक्रिडिटेसन के अरे एक्सपायरी डेट भनेर म्यानुफ्याक्चर एक्सपायर भन्दै जुन दिन त्यो अन्डा बन्यो र एक्सपायरी डेट शुद्ध छाप हाने हुन्छ त्यसै गरी चाहिँ अब ल्याब ल्याब भन्ने कुरा चाहिँ हामीले हरेक दिन एउटा उमेर भएपछि हुन त जन्मेदेखि मरुन्जेलसम्म नै ल्याबमा टेस्ट गराउनै नपरायो भन्ने कोही मान्छे नै हुँदैन अगाडि हजुर जन्म हजुर हो एक्चुअल एक्चुली हो नि गर्भवती आमाकोदेखि लिएर जाँच बच्चाको स्थिति के छ भनेर अहिले त एन्टिनेटल टेस्टिङदेखि लिएर हजुर मरिसके पनि पछि पनि कति जाँच त गर्नुपर्ने थिएन अब यो सबै गरियो गरेपछि यसमा गुणस्तर चाहिँ चाहियो नि यता गरेको रिपोर्ट अनुसार त्यो रिपोर्ट ठिक कि छैन या एकै ठाउँमा गरिन्छ भने त्यसको गुणस्तर के त भनेर त हाम्रो त भनौँ न एज कन्ज्युमर्स हाम्रो राइट पनि हो नि त कि गुणस्तरीय कुरा त हामीले हाम्रो अब भनौँ न खानेकुरा चाहिँ हामीले गुणस्तरीय खाने अनि त्यसले चाहिँ रगतमा के गराएछ जिउमा के गराएछ भन्ने कुरा पनि त गुणस्तरीय ठाउँमा गएर जाँच गर्नुपऱ्यो नि यो गुणस्तर का चाहिँ कायम गर्नको लागि चाहिँ एक्रिडिटेसन गरिन्छ विशेष गरी अब यसपालिको थिममा अलिकति कुरा गरौँ हामी त्यसपछि आउँछौँ मेडिकल ल्याबमा ल्याबमा किन चाहिन्छ गुणस्तर भनेर किनभने रिपोर्टका कारण डाक्टरले उपचार गर्ने हो राम्रो रिपोर्ट भयो भने त्यो अनुसारको उपचार राम्रो हुने हो रिपोर्ट खराब आयो भने डाक्टरले पनि केही गर्न सक्दैन त्यस कारणले गर्दाखेरि ल्याबको महत्त्व छँदैछ ल्याब किन गुणस्तरीय चाहिन्छ भन्ने विषयमा आजको हाम्रो बाँकी बस केन्द्रित हुन्छ त्यसअघि खानामा केन्द्रित गरौँ जुन यसपालिको थिम छ खानाको गुणस्तर किन जरुरी भयो वा किन यसपालि नै त्यसलाई के अरे विश्वले हामीले ते एक्रिडिटेसन त्यसमा केन्द्रित गर्नुपर्छ भन्ने विश्वलाई लागेछ हजुर यो एक्रिडिटेसन चाहिँ वर्ल्ड एक्िडिटेसन डेमा चाहिँ हरेक हरेक विधाहरूमा चाहिँ एक्रिडिटेसनको एक, एक भूमिका छ भनेर हामी भन सिटिजन्सहरूलाई चाहिँ अवेरनेस यो चाहिँ चेतना जगाएको हो जस्तै योभन्दा अगाडि कन्स्ट्रक्सनमा ए एक्रिडिडेसनको भूमिका किनभने घर त राम्रो मापदण्ड अनुसार बनेको त भूकम्प रहित हुनसक्छ त्यो अनुसार त्यहाँ मापदण्डहरू छ है तिमीहरूले थाहा पाइरहेको भनेर कन्स्ट्रक्सनमा गऱ्यो एकतालि मेडिकलमा गऱ्यो कुनै बेला भनौँ न इन्डस्ट्रियल कुराहरूमा गर्छ त्यस्तै गरी यसपालि चाहिँ फुडमा गऱ्यो किनभने फुडमा चाहिँ लगभग वर्षको साठी मिलियन मान्छे चाहिँ खाना सँग रिलेटेड रोगहरू र भनौँ न पेट दुख्ने डायरिया हुने यस्ता समस्याहरू चाहिँ साठी मिलियनमा भएको तथ्याङ्कले देखाए त्यसले गर्दा यो वर्ष चाहिँ फुड सेफ्टी भनेर फुड सेफ्टी कसरी गर्न सकिन्छ त जस्तै हाम्रोमा भनौँ न अहिले गएर बाहिर किनेको तरकारी किनियो तरकारीमा Uh, त्यसको माप त्यसमा बिसायन यो भनौँ न यो ऊहरू युज केमिकलहरू युज भएको छ कि छैन नचाहिने केमिकलहरू या त्यो त्यही स्याउ हेर्दा राम्रो देखिन्छ स्वाद पुरानो आउँदैन भनेपछि त्यसमा केही मिक्स गराएको छ कि त्यो मापदण्ड पनि हेर्नुपर्छ है किनभने त्यो नहेरिकन चाहिँ स्वास्थ्यमा हानिकारक हुनसक्छ भनेर चाहिँ विदेशतिर चाहिँ उनीहरूले के भन्यो भन्दा त्यो बिउ जब बिउको गुणस्तरदेखि लिएर हाम्रो खानाको टेबलमा आउनु गुणस्तर चाहिँ त्यसमा हरेक कुरा हुँदो रहेछ जस्तै किसानले बिउ रोप्यो रोपेपछि रोपे त्यसमा मल राम्रोसँग हाल हालियो गुणस्तर अनुसार के हालियो नहाल्नुपर्ने हालियो कि अब त्यहाँ विषादी अब त्यो निकाल्यो निकालेपछि चाहिँ अब हेर्दा राम्रो भएर त भएन नि त्यसलाई त्यसलाई जाँच गर्नुपऱ्यो जाँच गरेर अँ किसानले गरेको राम्रो छ भन्नु पऱ्यो त्यसपछि ट्रान्सपोर्टेसन आउँछ ट्रान्सपोर्टेसन भयो कि भएन फेरि आयो त्यसपछि आयो कोल्ड स्टोरमा आयो रिटेलमा आयो रिटेलमा फेरि राख्नको लागि चाहिँ डिफ्रिजमा महिनौ राखिदिएछ कि एक्सपायरी डेट त्यहाँ गुणस्तर चिन्ह छ कि छैन या एक्सपायरी भएको कुरा फेरि गुणस्तर प्रिन्ट गर्न मिलाइहाल्छ प्रिन्ट गरेर फेरि टालियो किन यस्ता कुरा इन्सपेक्सन गर्नुपऱ्यो अनि फाइनली हाम्रो टेबलमा आएपछि हामी रेस्टुरेन्टमा जान्छौँ रेस्टुरेन्टको किचन ठिक चाहिँ छैन त्यसको सिङ्क ठिक चाहिँ छैन पकाउने ठाउँमा किटाणुहरू छन् कि भनेर फेरि माइक्रोबायोलोजी ल्याबले टेस्ट गर्छ यो सबै गरेपछि चाहिँ अनि हाम्रो खानेकुरा चाहिँ सेफली हाम्रो जिउभित्र छिर्छ यति कुरा मापदण्डमा आएको खानेकुरा मात्रै स्वास्थ्यका लागि लाभदायक छ हजुर भन्ने कुरालाई अवेर गराउनका लागि त्यो हजुर हजुर अब खास गरी ल्याबको गुणस्तर जाँच्ने विधि प्रक्रिया र प्रणाली छन् र त्यसलाई नै एक्रिडिटेसन भनिएको पनि होला र त्यो ते, त्योसँग जोडिएका विषय होला त्यो अब तपाईँलाई धेरै जानकारी छ नेपालको अवस्था हेर्दा नेपालको ल्याबको स्थिति हेर्दा एक्रिडिटेसन प्राप्त कतिवटा छन् कसरी प्राप्त गरिरहेका छन् हजुर अब यो एक्रेडिटेसन एउटा ऐ डिभिजीले भन्नुभएको कुरामा मैले फेरि दोहोऱ्याउन चाहे त्यो जुन यहाँले भन्नुभयो कि जुन यो डायग्नोस्टिक जस्तै डायग्नोसिस गर्न मोनिटर गर्न ट्रिटमेन्ट गर्न र मोनिटर गर्न सबै कुरामा लगभग सत्तरी प्रतिशत रोगहरूमा ल्याबको भूमिका छ हजुर भनेपछि त्यो त गुणस्तर हुनु पऱ्यो नि किनभने डक्टरले ट्रिटमेन्ट गर्नुभन्दा अगाडि ल्याबको गुणस्तर भएन र रिलायबल रिपोर्ट आएन भने त के को आधारमा चाहिँ ट्रिटमेन्ट गर्ने त्यहाँ त अरू कुनै समस्या भएर अनि अनि ट्रिटमेन्ट गर्दाखेरि औषधिको डोज बढाए खासमा चाहिँ बढाउनु नपर्ने रहेछ भने त बिरामीलाई समस्या भयो नि त्यसले गर्दा यो ल्याब एक्रिडिटेसन भने चाहिँ उसले चाहिँ पेसेन्ट सेफ्टीलाई चाहिँ ध्यान दिएको छ पेसेन्ट सेफ हुनु पऱ्यो ल्याब एक्रिडिटेसन भएपछि पेसेन्टले थाहा नपाउला एडिटेसन के हो कसो भन्ने कुरा तर उहाँहरूको जिन्दगीमा चाहिँ हामीले इफेक्ट पारिरहेको हुन्छौँ हामीले उहाँहरूको जिन्दगी सुरक्षित कसरी पारिरहेको हुन्छौँ भन्दा सही रिपोर्ट दिएपछि डक्टरले सही औषधि दिन्छ सही औषधि दिएपछि ठिक हुन्छ सो कुनै समस्या आउँदैन त्यो एउटा पाठ भयो अब नेपालमा चाहिँ एक्रिडिटेसनको कन्सेप्टै थिएन लगभग दुई दसतिर चाहिँ ट्रेनिङहरू चाहिँ सुरु गरियो फेज वाइज र दुई हजार पन्ध्रमा चाहिँ पहिलो एक्रिडिटेसन चाहिँ सम्यक डायग्नोस्टिकले आइएसओ वान फाइभ वान एट नाइन लियो त्यो लिएपछि अहिले काठमाडौँमा पाँचवटा ल्याब एक्रिडिटेटेड छन् र लोकल्ली चाहिँ एक्रेडिटेसन गर्ने बडी चाहिँ एइआरएसएससी भन्ने छ ललितपुरमा उहाँहरू चाहिँ उहाँहरूले चाहिँ अब लोकल्ली एक्रिडिटेसन गर्नुहुन्छ र दुइटा ल्याबले चाहिँ इन्डियन एक्रिडिटेसन लिनुभएको छ अब यही प्रसङ्गमा इन्डियन एक्रेडिटेसन या विदेशी या कहाँको एक्रिडिटेसन राम्रो भन्ने कुरामा चाहिँ सबै एउटै हो किन भन्दाखेरि यो सबै चाहिँ जस्तै एनएबिएल भन्नुहोला यहाँको एआरएसएससी भन्नुहोला युकेको इयुको एउटा मापदण्ड छ यो सबै मापदण्ड चाहिँ यसरी गएर एउटै छत्रछायाँमा चाहिँ आइल्याकको छत्रछायाँमा आउँछन् सो इन्टरनेसनल ल्याबोरेटरी एक्रिडिटेसन कोअपरेसन भन्ने छ त्यसको अन्तर्गतमा क्षेत्रीय हुन्छ जस्तै एसिया पेसिफिकको एप्ल्याक भन्ने छ अमेरिकाको छुट्टै हुन्छ अफ्रिकन कन्ट्री छुट्टै छ युरोपको छुट्टै छ अनि त्यस अन्तर्गत चाहिँ देश देशको आफ्नो आफ्नो हुन्छ हुँँ। सो एक्रिडिटेसन चाहिँ यसरी नै छ यहाँ अहिलेसम्म चाहिँ तपाईँले त यो देशमा अहिले आफ्नै डायग्नोसिट ल्याब छ आफ्नो आप निजी छ यसअघि नेपालको अब ठुला भनिएका अस्पतालमा पनि तपाईँले ल्याबको परुवा गएर काम गरिसक्नु भएको छ निजी अस्पतालमा यो देशमा ठुला भनिएका निजी अस्पतालमा पनि तपाईँसँग लामो समयको अनुभव छ यही विषयमा तपाईँले के अरे विशेषता हासिल गर्नुभएको छ भनेपछि अब धेरै मान्छेहरूमा कन्फ्युजन वा एक खालको गलत बुझाइ कानेर देखिन्छ भने गुणस्तरको हिसाब गर्दाखेरि जस्तो सरकारको मापदण्ड पुरा भएपछि भइहाल्यो नि भन्ने सोचाइ एउटा छ र अर्को तपाईँहरूले अहिले भनिराख्नु भएको छ कि एकेडिटेसन चाहिन्छ अर्थात् अधिकतम मापदण्ड हामीले पुरा गर्नुपर्छ पनि रहनु भएको छ सरकारी मापदण्ड र यो एक्रेडिटेसनको अलिकति सर्वसाधारणले बुझ्ने गरी यसको फरक के हो भनेर बुझाइदिनु पर्छ हजुर डिपिजी यो साह्रै राम्रो प्रश्न यो चाहिँ किनभने गभर्मेन्टको चाहिँ कस्तो हुन्छ भने गभर्मेन्टले चाहिँ न्यूनतम मापदण्ड तोकिदिने हो जस्तै एनपिएचएलले एकदमै राम्रो टेकु त्यहीको अस्पतालले राम्रो गरे अस्पताल होइन कि ल्याबोरेटरीले चाहिँ के गर्नुभएको छ भने वर्गीकरण एबिसिडीई भनेर वर्ग गरिदिनु भएको छ र त्यसमा न्यूनतम मापदण्ड यति जस्तै डी क्याटेगोरीको ल्याब छ रहेछ भने तिन सय स्क्वायर फिट चाहियो हजुर इ क्याटेगोरीलाई तिन सय स्क्वायर फिट भने उहाँहरूले न्यूनतम मापदण्ड टोक्दिनु भएको छ यति जनशक्ति यो चाहिन्छ मेसिन यो यो चाहिन्छ यति टेस्ट गर्न पाइन्छ त्यो राम्रो कुरा हो तर त्यसमा चाहिँ गुणस्तर पनि उहाँहरूले चाहिँ इयरली वर्षको तिनताली चाहिँ स्लाइड्सहरू पठाएर रगत रो, पठाएर जाँच गरेर गुणस्तर हेरिरहनु भएको हुन्छ तर त्यसमा अप्टिमल जस्तै मैले घर बनाएँ तर घरलाई सिँगारेर राम्रो बनाएर आन बस्दा पनि आनन्द बनाउने त जिम्मेवारी त मेरो हो अनि पेसेन्टलाई भन्न अब त्यो चाहिँ अलिकति मिल्ला नमिल्ला इक्जाम्पल तर कस्तो भन्दाखेरि पेसेन्टलाई आएपछि उहाँहरूलाई अधिकतम भन न द बेस्ट पोसिबल गभर्मेन्टले चाहिँ न्यूनतम मापदण्ड यति हुनुपर्छ भन्ने हो एक्रिडिटेसन चाहिँ द बेस्ट पोसिबल क्वालिटी पेसेन्टलाई दिनुपर्छ भनेर त्यो लेभलमा पुऱ्याउँछ सो एक्रिडिटेसन चाहिँ म्यान्डेटरी होइन गर्नै पर्छ भन्ने छैन गभर्मेन्टको काम चाहिँ न्यूनतम मापदण्ड टोक्दिने हो एक्रिडिटेसनले चाहिँ यसलाई जति अगाडि राम्रो गर्न सक्छ गर भन्ने चाहिँ एक्रिडिटेसनले गराउँछ त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ ल्याबहरू जस्तै अब मेरो इच्छा पनि जस्तै सुरु गर्ने मबाटै सुरु भयो भनौँ मेरो संस्था या मबाट नै ने। एक्रिडिटेसन नेपालमा सुरु भयो हस्पिटल ल्याबोरेटरी सेक्टरमा मेरो इच्छा मेरो के छ भन्दाखेरि म बिरामी भएर कुनै हस्पिटलमा गएँ भने त्यहाँको पनि त ल्याबको गुणस्तर त मेरो जत्तिकै होस् न हजुर भन्ने त चाहना मेरो हो किन भन्दाखेरि पछि एज ए कमनहरू त हामी जहाँ जाँदाखेरि पनि त उही गुणस्तर पाउँ न हामीले सबैले पाउनु पऱ्यो नि भन्ने कुरा आउँछ त्यो कारणले चाहिँ यो एक्रेडिटेसन चाहिँ भने एज कन्ज्युमर्स चाहिँ एज पेसेन्ट्स या एज कस्टमर्स या कन्ज्युमर्स चाहिँ हामीले चाहिँ के थाहा पाउनुपर्छ भने एक्रिडिटेसन चिन्ह भएको ल्याबमा चाहिँ गुणस्तर अधिकतम हुन्छ भन्ने चाहिँ त्यो त्यति बुझ्यौँ भने चाहिँ अनि अब कसरी प्रेसराइज हुन्छ त यसको आउटपुट के त फर एक्जाम्पल को ल्याब छ म गएँ रगत जछाउन अनि डिबिजी यहाँको ल्याब चाहिँ एक्रिडिटेटेड हो भनेर मैले सोधेँ अनि होइन त्यो त छैन मापदण्ड पुरा गराएको छौँ भनेपछि तपाईँले एक्रिडिटेसन लिनुपर्छ नि ल भयो म तपाईँ जान्न म अर्को ठाउँमा जान्छु भनेर म गएपछि के भयो त अब डिबिजीलाई बाध्यता बस एक्रिडिटेसन लिनु पऱ्यो मैले गुणस्तर बढाउनु पऱ्यो भन्नेमा त यहाँलाई परे हुन्छ अनि त्यो गरेपछि त सर्वसाधारण हामी सबैले राम्रो क्वालिटी पाउँछौँ सो मेरो इच्छा चाहिँ लङ टर्ममा सबै हस्पिटल र रा, राम्रो ल्याब्सहरू चाहिँ एक्रिडिटेटेड होस् भन्ने इच्छा छ तपाईँहरू भन्नुहुन्छ डाक्टरहरू पनि भन्नुहुन्छ कि ल्याब चाहिँ महत्त्वपूर्ण कुरा हो है अघि तपाईँले भन्नुभयो सत्तरी पर प्रतिशत रिपोर्ट हेरेरै उपचार हुने हो हजुर तिस पर्सेन्ट चाहिँ अरू लक्षणका आधारमा पनि उपचार गरिएला तर पर सत्तरी पर्सेन्ट त रिपोर्ट हेर्ने हो त्यो ल्याबको रिपोर्ट हेर्ने हो तर नेपालको अवस्था के छ भने ल्याब सकेसम्म नदेखि नै गरिराख्ने अर्थात् भर्याङ मुनि काम चलाउ रूपमा चलाउने लामो समयदेखि चल्दै आएको छ अब कसरी अघि बढ्नुपर्छ ती ल्याबलाई कसरी माथि उठाउनुपर्छ वा के के चिजहरू जरुरी छ जसले गर्दाखेरि नेपालका सबै ल्याबको न्यूनतम गुणस्तर चाहिँ हुन्छ यसमा मैले त्यही मेरो पुरानो पनि मैले जहिले यही भन्छु यो चाहिँ कस्टमर ड्रिभनै हुनुपर्छ कस्टमरले पेसेन्टले चाहिँ ए त्यो तपाईँको आइएसओको चिह्न छैन रहेछ भने मापदण्ड छैन रहेछ भने म यहाँ गर्दिनँ भन्न सक्नु पर्यो र डक्टरले पनि के हुनु पऱ्यो भने डक्टर साहबहरूले पनि दे अल्सो ह्याभ टु रियलाइज कि आइएसओ चिन्ह भए ल्याब र चिन्ह नभए ल्याबमा त भिन्नता रहेछ है मैले पठाउँदाखेरि चाहिँ आएसओ चिह्न भएको ल्याबमा पठाउँदा गुणस्तरीय रिपोर्ट आउँछ ताकि मैले गुणस्तरीय तरिकाले पेसेन्टलाई ट्रिटमेन्ट गर्न सक्छु भन्ने उहाँहरूले पनि बुझ्नु पऱ्यो र पेसेन्टले पनि भन्न सक्नु पऱ्यो कि म आएसओ ल्याब सर्टिफाइड ल्याबमा जान्छु किनभने त्यहाँ गुणस्तरको चिन्ह छ मेरो जिउको कुरा हो नि त सो आई म म चाहिँ त्यहाँ गएर मेरो क्वालिटी रिपोर्ट चाहिँ मलाई चाहियो नि त भनेर भन्न सक्नु पऱ्यो यो नभनिकन किनभने यो मैले अहिले भने नि यो भोलिन्टेरी हो त्यसले गर्दाखेरि गभर्मेन्टले चाहिँ आयसो तिम्रोको हुनैपर्छ भनेर चाहिँ गर्न अहिलेको नियममा नेपालमा सक्दैन विदेशमा चाहिँ छ जस्तै युएसमा छ युरोपियन युएस कन्ट्रिजमा छ साउदी अरेबियामा छ जस्तै दुबईमा छ तर इन्डियामा भारत इन्डियामा बङ्गलादेश पाकिस्तान हामी यो एरियातिर फिलिपिन्स भन्न साउथ एस एसियातिर चाहिँ इट्स नट म्यान्डेटरी इट्स भोलेन्टरी त्यसले गर्दा भोलिन्टली भाव भएर हामीलाई लिनु पर्दैन भन्ने मान्छे पनि हुन्छन् त्यो कारणले चाहिँ उपभोक्ताले नै जस्तै एक्सल हामी उसमा जाँदाखेरि भा यो भनौँ सुपर मार्केट जाँदाखेरि एक्सपाइरी डेट हेर्छौँ नि त्यस्तै गरी ल्याबको पनि गुणस्तर चिन्ह छ कि छैन भने भित्र धेरै मापदण्ड छन् मैले अहिले बोल्न थालेँ भने दुई तिन दिनसम्म बोल्न सक्छु कि कति सूक्ष्म कुराहरू हामी हेर्छौँ भनेर तर त्यो सूक्ष्म कुराहरू सब सबै हामीले कस्टमरलाई बताउन या पेसेन्टलाई बताउन सक्दैनौँ या डक्टरहरूलाई पनि बताउन सक्दैनौँ त्यसको सबै निचोड के हो त त्यही आ आएछ मापदण्डको चिह्न हो कि हजुर अनि त्यो चिन्ह हेर्ने बानी पेसेन्ट र डक्टरहरूले गरिदिनु भयो भने चाहिँ आफसे यो चाहिँ हाम्रो भनौँ सिस्टमै माथि उक्लिँदै जान्छ जस्तो हामीसँग तपाईँले भने जस्तै दक्षिण एसियामा त अझ आर्थिक रूपमा पनि महँगो पर्ने भएकाले जति गुणस्तर बढाउँदै लग्यो ल्याबको त्यति त्यसको मूल्य पनि महँगो पर्ने भएकाले पनि सबैको पहुँचमा नपुग्यो होला र सरकारले पनि त्यो हेरेको होला सरकारले चाहिँ त्यो लेभलमा पुर्याउन सक्छ कि सक्दैन आफ्नो ल्याबहरू यसमा एउटा खुसीको खबर पनि छ र त्योभन्दा अगाडि एउटा मैले एउटा कुरा थप्न चाहेँ हामीले जस्तै हाम्रो अब भन सम्यकमा या म म काम गर्ने ठाउँ भनौँ हामीले क्वालिटीमा लगभग वर्षको दसदेखि पन्ध्र लाख रुपियाँ खर्च गर्छौँ हामीले गुणस्तरका केमिकलहरू टेस्टिङ को कुराहरू गर्दाखेरि तर थाइरोइडको प्राइस हेर्नुभयो भने हामी बाह्र सय हजुर केही मापदण्ड न्यूनतम मापदण्ड पुराहरूले पनि बाह्र सय नै लिइरहेछ अनि त्यसपछि सरकारी हस्पिटलमा पनि कति कति जानुभयो भने बाह्र सय नै हो थाइरोइड भनेपछि त्यो एक्रिडिटेसनमा महँगो भए तापनि हामीले चाहिँ त्यसलाई फेरि सर प्लस गरेर हामीले एक्स्ट्रा पैसै लिहाल्छौँ भनेपछि अनरिचेबल होइन रहेछ यो जहाँ पनि गर्नु मिल्छ हजुर अब अहिले खुसीको खबर चाहिँ एनपिएचएल जुन हाम्रो राष्ट्रिय प्रयोगशाला छ आज चाहिँ उहाँहरूको ह्यान्डओभर दिने कुरा छ र दुई हप्ता अगाडि चाहिँ हाम्रो एनपिएचएल राष्ट्रिय प्रयोगशालाले चाहिँ जनस्वास्थ्य प्रयोगशालाले चाहिँ आइएसओ वान फाइभ वान एट नाइनको सर्टिफि भने एक्रिडिटेसन सर्टिफिकेट चाहिँ पाएको छ हजुर र यो चाहिँ ठुलो गर्वको कुरा हो हामीलाई like, किन भन्दाखेरि गभर्मेन्ट ल्याबले आएछ जस्तै फर इक्जाम्पल मेरो ल्याबमा पचास साठीजना छन् प्राइभेटमा जस्तो सहिलो छैन नि गभर्मेन्टमा तर गभर्मेन्टले यो लिन सक्नु भने एउटा ठुलो उपलब्धि र म एनपिएचएलका सबै डेडिकेटेड स्टाफ त्यहाँका डक्टर्सहरू आ, लाई चाहिँ बधाई दिन खोज्छु चाहन्छु र बधाईको साथसाथै हामी सबै नेपाली जनतालाई बधाई दिन चाहन्छु किन भन्दाखेरि अब एनपिएचएल जाने सबै हाम्रो भनौँ न जुन रिपोर्टहरू हो गुणस्तरीय गुणस्तरीय आउने र एउटा नेपाल सरकार अन्तर्गत गुणस्तर हुँदैन भन्नेका लागि पनि यो दोजवाफ हो कि नेपाल सरकार अन्तर्गतको एउटा ल्याबले चाहिँ विश्वकै अधिकतम मापदण्ड पुरा गरेर आफूलाई एग्रिडिटेसन प्राप्त ल्याब बनाएको छ छ अब यसको अर्को यसले अब अब के भन्छ त अब अब स्वास्थ्य भनौँ अब सरकारी अरू हस्पिटलले पनि अब के हुन्छ त ल्याबलाई त एनपिएचएलले सक्छ भनेपछि उसले कडाइ गर्छ नि हामीले सक्छौँ तिमीहरूले नसक्ने हो भनेपछि अब अरूतिरको पनि गुणस्तर अब बढ्छ कि अबको पाँच दस वर्षपछि हामी सम्वाद गऱ्यौँ भने लगभग पचास प्रतिशत हस्पिटल र ल्याब चाहिँ आइएसओ एडिटेटेड छ भन्नेमा हामी जान्छौँ मलाई सो यो एकदमै राम्रो पक्ष हो नेपालमा जो ल्याबको गुणस्तरका विषयमा प्रश्न हामीले लामो समयदेखि गर्दै आएका छौँ अब केही उत्तरहरू पनि आउन थालेका छन् जस्तो तपाईँले भर्खरै उठाउनु भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पनि गुणस्तरीय ल्याबको चिन्ह नै प्राप्त गर्ने यसै पनि त्यहाँको गुणस्तरीय त छँदै थियो भने यस्तो भयो अब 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 चाहिँ झन् ढुक्क भयो अब सबै ल्याबलाई त्यही स्तरमा पुर्याउनका लागि सरकारले चाहिँ गर्नुपर्ने जस्तो स्वास्थ्य मन्त्रालयले चाहिँ गर्नुपर्ने चिज के देख्नुहुन्छ तपाईँ स्वास्थ्य मन्त्रालयले खोइ अहिलेसम्म अब कसैले पनि हामी पाँच वर्ष छ वर्ष हुनुलाई एक्रिडिटेट भएको हजुर कसैले पनि अहिलेसम्म एक्रिडिटेसन भने नै नबुझा हो कि अब अहिलेसम्म कसैले पनि एप्रोच गरेर तपाईँले राम्रो काम गर्नुभएछ भनेर त पेसेन्टहरूले भन्नुभएको छ डक्टरहरूले भन्नुभएको छ तर कुनै नियम निकाले नहौस्याउने वा हेर्ने काम धेरै अब एक्रिडिटेसन गरेलाई चाहिँ सर्टेन भनौँ न मलाई चाहिएको होइन तर मैले गभर्मेन्टलाई सल्लाह दिएको कुनै कुरा छुट फर इक्जाम्पल अहिले त भ्याट लाग्दैन स्वास्थ्य क्षेत्रमा अस्ति न त भ्याट लाग्थ्यो दुई वर्ष अगाडि ल तिमीहरूलाई एक्रिडिटेसन भएको ल्याबलाई चाहिँ कर छुट या एक्रिडिटेसन भएको ल्याबलाई चाहिँ आएर एउटा सम्मानै पत्र दिए पनि त या वर्षको एकताले फेलिसिटेट गर्ने भन्ना साथै अलिकति ऊर्जा आउँथ्यो नि गभर्मेन्टलाई हु, किनभने व्यापार मात्र होइन नि त यो त जिन्दगीसँग जोडिएको कुरा हो नि त सो यस्तोमा चाहिँ so गभर्मेन्टले प्रोत्साहन दिएपछि त एकतालि भन न कुनै पनि मिडियामा अहिलेसम्म नेपालका ल्याबहरू एक्रेडिटेटेड भनेर यहाँहरूले र दुई चारजना बाहेक अरू कसैले त त्यो इन्टरभ्यू भनेर यसको यसलाई प्रसङ्ग बनाएको पनि मैले त देखाएको छैन तपाईँले अघि नै भन्नुभयो एक रेडिटेसनका विषयमा कुरा गर्दाखेरि झन्डै दुई दिन लाग्न सक्छ मलाई भनेर तर एउटा छोटकरीमा त्यो आइएसओ जुन गुणस्तर प्राप्त गर्ने भन्छ नि ल्याबले जुन अहिले जनस्वास्थ्य प्रयोगशालाले प्राप्त गर्यो तपाईँहरूले प्राप्त गर्नुभएको छ दुई तिन वर्ष अगाडि भनेपछि यो प्राप्त गर्नका लागि न्यूनतम रूपमा चाहिने चिज के के हुन् हजुर त्यसको प्रणाली र त्यसको उपकरणहरूमा के के चिज चाहिन्छ पहिला पहिला सुरु त ट्रेनिङ चाहियो ट्रेनिङ लिएपछि त्यसपछि डकुमेन्ट्सहरू बनाउनु पऱ्यो त्यसपछि त्यसका धेरै मापदण्ड छन् जस्तै पेसेन्ट सेफ्टी हरेक कुरा पेसेन्टलाई अलिकति चिप्लिने ठाउँ रहेछ भने पनि त्यसले चाहिँ यो चिप्लिने किन बनाएको यो टाइल फेरसम्म गर्छ गुणस्तर बाहेक हरेक कुरा पेसेन्ट आएदेखि लिएर डक्टरलाई डक्टरले प्रिस्क्रिप्सन लेख्ने बेलादेखि लिएर ले डक्टरलाई के के लेख्नुपर्छ भनेर सुझावदेखि दिने लिएर लास्टमा रिपोर्ट निस्किएपछि पनि डक्टर साहब यो यो गर्न सकिन्छ है भनेर सुझाव त्यो यति पाटो सबै त्यसले घेरेको हुन्छ जस्तै फर एक्जाम्पल एउटा गाडी बनाउँदाखेरि गाडी बनाउँदा त्यहाँ कति पाठबुर्जा छन् नि त त्यो पाठबुर्जा सबै बनाएपछि ठक्क गाडी देखेर त्यो गुडेको मात्र देखिन्छ नि आएसो एक्रिजेसन पनि त्यही हो भित्र धेरै पाटाहरू छन् तर लास्टमा त्यो चिन्हले चाहिँ गुणस्तर दिन्छ सो मेरो हिसाबमा चाहिँ यो भनौँ यसको इम्पोर्टेन्स र यो भन आएसको इम्पोर्टेन्स चाहिँ यहीँबाट झल्किन्छ सो यसका अब पाटाहरू धेरै छन् तर लास्टमा देखिने चाहिँ त्यही चिन्ह हो यसलाई चाहिँ हामीले अब ग भनौँ न यो हामीले जति अवेरनेस भयो त्यति चाहिँ गभर्मेन्टबाट चाहिँ सहयोग पनि होला कि होला एउटा प्रश्न जसको म तपाईँबाट पनि उत्तरको स्पष्ट अपेक्षा गर्दिनँ कतिपय प्रश्न त्यस्ता हुन्छन् कोभिडकै कोभिडभन्दा अगाडि नै यसैको यसैमाथि त्यो प्रश्न के भने नेपालमा ल्याब कसरी चल्छन् वा सिस्ट ल्याब र हस्पिटलको सिस्टम कसरी चल्छ भने डाक्टरले कुनै ल्याबमा रिपोर्टका लागि बिरामीलाई पठाउने र त्यस मार्फत ल्याबले निज प्रतिशत दिने भन्ने ओपन सिक्रेट जस्तो छ त्यो भन्न हिचाउनु पर्दै पर्दैन होइन त्यो देखिएको भोगिएको र लेखिएको कुरा नै हो त्यस त्यसरी चलिरहेको अवस्थामा जस्तो तपाईँहरू जस्तो तपाईँहरूले गुणस्तर प्राप्त गर्ने गुण चिन्ह प्राप्त गर्ने राम्रो ल्याब छ भन्ने कुराले मात्रै ल्याब प्रोत्साहित होलान् चल्लान् कि त्यो चिज बन्द गर्नका लागि चाहिँ के गर्नु पर्ला तपाईँलाई यसमा कस्तो छ भने त्यो नगर्दाखेरि अब यस्तो रहेछ कि यो लङ टर्म लम्बी रेसका घोडा भन्छन् हिन्दीमा त्यो लङ टर्म जानको लागि चाहिँ के रहेछ भने गुणस्तरै रहेछ हजुर गाह्रो हुन्छ तर बिस्तारै गएपछि त्यो गुणस्तरमा बिस्तारै लङ टर्म यो चाहिँ त्यो कर चाहिँ बिस्तारै कम एङ्गलमा छ तर अगाडि बढिरहेको हुन्छ अनि के रहेछ भने जो चाहिँ यो कमिसनको खेलमा जो लागे हुन्न त्यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि आफूलाई जीवित बनाउनु त आफूलाई जीवित होइन कि आफूलाई भनौँ न सर्वाइभ सर्भाइभलको लागि त अरू केही सोच्नु पऱ्यो नि त भने अब त्यहाँ दिमाग चल्न थाल्छ जस्तै जा अब नयाँ नयाँ टेक्नोलोजी ल्याउने कि गुणस्तरमा काम गर्ने कि गुणस्तर हामी गुणस्तर छौँ हाम्रो राम्रो छ भनेपछि त्यसले लङ टर्ममा त्यसलाई जितिहाल्छ या भनौँ त्यो कस्तो भन्दाखेरि त्यो उपाय नभएपछि त्यो नराम्रो खराब उपाय नभएपछि अरू उपायबाट त आफू राम्रो छ र आफ्नो संस्था राम्रो छ भन्ने देखाउन त अरू उपाय पनि हुन्छ नि त्यो उपायतिर चाहिँ अनि दिमाग लाग्छ त्यो उपायतिर लाग दिमाग लाग्दाखेरि अब सबै डाक्टर पनि कमिसनकै लागि रिपोर्ट पठाउने हुँदैनन् कतिले गुणस्तर नै चाहिन्छ होइन धेरै डाक्टर ठुस्ता पनि हुनुहुन्छ होइन यसमा हो, हो। एकै डालोमा हाल्नु पनि हुँदैन त्यस्ता डाक्टरहरूले चाहिँ तपाईँहरू गुणस्तर भएको ठाउँ पठाउँदाखेरि सर्भाइभ हुने अवस्था छ अहिले छ छ हामी कहाँ हामी त कस्तो भने सर्भाइभल एउटा त पेसेन्टै आउनुहुन्छ एउटा चाहिँ डक्टर्सहरूले डक्टरहरू भने डक्टर साहबहरू नै हाम्रो भनौँ न सिनियरदेखि लिएर जुनियर या कोलिग्सहरू पनि आफूलाई परेको बेला हामीकै आउनुहुन्छ र पेसेन्ट पनि पठाउनुहुन्छ र कोरिलेसन पनि हुन्छ र सर्भाइभल नहुने भन्ने चाहिँ छँदै छैन त्यसमा चाहिँ हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी र अब तपाईँले अघि अनुमान गरेको कोभिड नाइन्टिनमा आउँ जुन चलिरहेको छ त्यसमा अब एज अ ल्याबका तर्फबाट तपाईँलाई पनि म केही प्रश्न छन् र तपाईँले त्यसमा के अरे अलिकति सर्वसाधारणले बुझ्ने गरी उत्तर दिनुहुन्छ भन्ने अपेक्षाका साथ पनि मैले प्रश्न गर्छु खास गरी कोभिड नाइन्टिनमा पनि ल्याबको जाँच प्रक्रिया त्यही हो स्वाब सङ्कलन नमुना सङ्कलनदेखि लिएर अलिक रिपोर्टसम्मका प्रक्रिया त उस्तै हुन् कहाँ कहाँनिर गुणस्तरका लागि चाहिँ कहाँ कहाँनिर ध्यान दिनुपर्छ यो आम सर्वसाधारणका लागि भन्दा पनि अझ तल्लो स्तरमा काम गरिरहेका स्वास्थ्य कर्मीहरूका लागि यो काम लाग्न सक्छ तपाईँको टिप्स हजुर मैले हेर्दाखेरि चाहिँ अब हाम्रो सेफ्टी त भेरी इम्पोर्टेन्ट भन न पेसेन्ट सेफ्टी र के अरे स्वास्थ्य कर्मीको सेफ्टी जस्तै हामी सेफ भए त हामीले काम गर्न सक्छौँ भोलि एकजना बिरामी हेरेर चौध म क्वारेन्टाइनमा बस्नु पऱ्यो भने त कतिवटा पेसेन्टलाई त मैले हेर्न पाइनँ नि सो हाम्रो सेफ्टी युनिभर्सल सेफ्टीहरू छँदैछ स्वास्थ्यकर्मीहरूको सेफ्टी छँदैछ द्याट इज इम्पोर्टेन्ट र स्वास्थ्य कर्मीले एकजनाबाट अर्कोमा स्वा स्वा सङ्कलन गर्दाखेरि यताको उता फेरि भन्नाले कुन कोरोना नभए मान्छेलाई पनि सङ्क्रमित गराउनु भएन त्यसमा पनि एकदमै हेरविचार गर्नु पऱ्यो त्यो एउटा पाटो छ तर टेस्टिङको पाटोमा मैले हेर्ने हो भने चाहिँ कुन किट युज गर्ने आरडिटी भने ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट कुन युज गर्ने पिसिआर कुन युज गर्ने भनेर त्यो चाहिँ गभर्मेन्टले तोक्नुपर्छ चा। किनभने यहाँ त जहाँबाट पनि ल्याउन सकिन्छ छोलामा बोकेर इन्डियाबाट पनि आइरहेछ हजुर होइन भनेपछि अब त्यो झोलामा बोकेर टेम्परेचरै मेन्टेन नगरे गुणस्तर त त्यहाँबाट देखियो नि त्यो बिरगन्जमा त छैन फ्रिजमा ल्याउनु दिँदैन झोलामा बोकेर ल्याउनु पऱ्यो झोलामा बोकेर ल्याएर यता गर्दाखेरि त्यस्तो पनि देखिन्छ त्यहाँ काठमाडौँमा त त्यस्तो छैन काठमाडौँको भनौँ यो पिसिआर सप्लाई गर्ने जुन भनौँ न केमसानका साथीहरू हुनुहुन्छ उहाँहरूले त सटन गुणस्तरमै ल्याउनु भएको हुन्छ तर त्यो गुणस्तरमा ल्याएको पनि यो यो गुणस्तर छ यो चाहिँ युज गर भनेर त्यहाँबाट नै सरकारबाटै त्यहाँबाट सुरु हुन्छ गुणस्तर त्यस पछि स्वाब परीक्षण गरेपछि स्वाब कसरी ट्रान्सपोर्ट भयो ट्रान्सपोर्ट भएपछि टेस्टिङमा गएपछि टेस्टिङका मापदण्डहरू हुन्छन् त्यो चाहिँ लाभभित्रका कुरा भए भनेपछि डिभिजीले बुझिहाल्नुभयो एनालिटिकल जुन त्यो मेसिनभित्र छिर्नुभन्दा अगाडिका प्रक्रियाहरूमै कति ठाउँमा गुणस्तरको कामहरू का छन् र रिपोर्ट निक्ल्यो रिपोर्ट निस्केपछि रि त्यसलाई इन्टरप्रेट गर्नु पऱ्यो क्वालिटी त्यो क्वालिटी कन्ट्रोलका बुधाहरू मिलाएछन् कि छैनन् त्यसपछि पोजिटिभ आएको साँच्ची पोजिटिभ हो कि होइन यस्ता कुराहरू इन्टरप्रिटेटिभमा पनि क्वालिटी कन्ट्रोलको कुरा आउँछ सो मेरो हिसाबमा चाहिँ यो गभर्मेन्टले चाहिँ हरेक मापदण्डहरू हेरिनुपर्छ र कहाँबाट सप्लाई भइरहेछ सप्लाई चेन राम्रोसँग मेन्टेन भएको छ कि छैन यो सबै गुणस्तरमा आउँछ हजुर अहिले सरकारले गरिरहेको कोभिड नाइन्टिन वा कोरोना भाइरस सङ्क्रमण छ कि छैन भन्ने पत्ता लगाउनका लागि दुई तर थर, दुई थरी प्रयोगहरू दुई थरी दे के अरे टेस्टहरू गरिरहेको छ एउटा पिसिआर भयो एउटा आरडिटी र यसमा पनि धेरैको जोड के छ भने पिसिआरमै कोही दायरा बढाउनुपर्छ पिसिआर नै बढी गर्नुपर्छ भन्ने धेरै विज्ञहरूको जोड छ जो। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले पिसिआरको पिसिआर टेस्टको गति बढाउनका लागि दायरा फराकिलो गर्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई मेरो हिसाबमा किनभने यो पिसिआर चाहिँ अर्ली अर्ली डिटेक्सनको लागि हो भनौँ अझ दुई तिन महिना दुई तिन हप्ताभित्र चाहिँ इन्फेक्टेड भएको त्यो बेला चाहिँ डिटेक्ट गर्नुको लागि हो यो ऱ्यापिड डायग्नोस्टिक एन्टिबोडी भने चाहिँ दुई हप्ता पछि चाहिँ बिस्तारै आइजिजी आइजिएम त्यसपछि आइजिजी बढ्दै जान्छ अब यसको दायरा बढाउनलाई चाहिँ मैले देखेको चाहिँ ट्रान्सपोर्टेसन राम्रो गराउनु पर्यो फर एक्जामपल भनौँ न कुनै गाउँबाट गाउँको हेल्थ पोस्टबाट पनि हामी कहाँसम्म आउने चाहिँ त्यो ट्रान्सपोर्ट मेकेनिजममा क्वालिटी कन्ट्रोल गर्नु त्यसपछि तेस टेस्टिङ ल्याबोरेटरी चाहिँ यहाँ त एउटा अलिकति आउटकर्ट्समा गएर एउटा घरलाई लिएर तिन तल्ला घरलाई पिसिआर ल्याब बनाउनलाई दुई हप्ता पनि लाग्दैन त्यति बनाएर दिनको पाँच दस हजार टेस्ट गर्न सक्ने ल्याब बनाउनलाई ठुलो कुरा छैन सरकारलाई हो त्यो बनाएर अनि त्यसपछि यो ट्रान्सपोर्ट मेकानिजममा क्वालिटी कन्ट्रोल गऱ्यो भने त एकै छत्रछायाँमा मजाले दिनको दस पन्ध्र हजार टेस्ट गर्न पनि सकिन्छ सो गभर्मेन्टले चाहिँ यो गर्दाखेरि चाहिँ मेरो हिसाबमा चाहिँ टेस्टको दायरा चाहिँ बढ्छ निजीलाई पनि पिसिआर टेस्ट गर्नको लागि दिनुपर्छ भन्ने आवाजहरू पनि केही उठिरहेका छन् तपाईँ पनि निजी अभ्यास गर्नुहुन्छ विशेष ल्याबको निजी अभ्यास गरिराख्नु भएको छ भनेपछि निजीलाई दिँदा हुन्छ या हुँदैन तपाईँलाई के लाग्छ मेरो हिसाबमा निजी हामी त अब जहिले भनौँ सरकार भने अर्को कोही त होइन नि हामी जनताबाटै सरकार बन्यो भनेपछि वी आर अलवेज देयर टु हेल्प देम आउट हेल्प के के भन्ने हेल्प पनि नभनौँ न हामी सँगै जानुपर्छ तर कस्तो छ भन्दाखेरि मापदण्डहरू त तय हुनु पर्यो अब गा प्राइभेटलाई दिने हो भने प्राइभेटले अब फेरि यसमा कस्तो छ भने प्राइभेटलाई गर्न दिने हो भने प्राइभेटको न्यूनतम मापदण्ड सबै चाहिँ पुरा हुनु पऱ्यो त्यसपछि प्राइभेटले गर्न गर्नसक्ने ल्याब्सहरूले गर्दाखेरि एकदम राम्रो नि यो त पर्छ तर गभर्मेन्टले अनुगमन गर्नु पनि सक्नु पऱ्यो नि त यो कुराहरू र अरू अब यसमा एउटा अर्को प्रश्न चाहिँ कस्तो आइदियो भन्दाखेरि डिभिजेलाई भन्न मन लाग्यो एकजना मेरो साथीले के भनिदिनु भयो भन्दाखेरि पिसिआर चाहिँ तपाईँको त प्राइभेट ल्याब हो पिसिआर त तपाईँहरूले गर्नुपर्छ नि प्राइभेटले चाहिँ यस्तो बेला चाहिँ सरकारलाई हेल्प नगर्ने भनेर एकजनाले भन्नुभयो मलाई अनि मैले के भने एक्जाम्पल दिउँ तिन तारे होटेल तिन तारे होटेलमा स्विमिङ पुल रिक्वायरमेन्ट होइन एउटा तिन तारे होटेल छ उसको त्यही अनुसारको मापदण्ड छ अनि तिन तारे होटेल बनाएँ एकै एकैताली दुई हप्तामा या एक हप्तामा चाहिँ होइन यहाँ त पुल पनि चाहिन्छ चा, पुल पनि भन चालिस फिट बाई असी फिटको पुल चाहिन्छ भनेर चा, भन्यो भने त्यो तिनटाडै होटेलले कहाँ बनाउने रातारात राद छतमाथि बनाउनु मिल्दैन चुइएला भन्ने रोड तल पार्किङबाहेक ल्यान्डै छैन हजुर यस्ता कुराहरू अनि त्यसले गर्दा प्राइभेटले गरेन भन्ने कुरा चाहिँ आउनु हुँदैन किनभने प्राइभेटको ठाउँ पनि त हुनु पऱ्यो नि मैले त्यो पिसिआर बनाउँछु भनेर ठाउँ छुट्ट्याएर राखेँ भए मैले गर्न सकेँ हजुर मैले छुट्याएर राखेको छैन भने त एकैतालि एक हप्तामा एक त कहाँ गर्ने त्यो जहाँ पाँतहीँ गर्ने कुरा पनि त आउँदैन नि त्यस्तो यसले त झन् कम्युनिटीमा इन्फेक्सन जान सक्छ त्यो कारणले चाहिँ गभर्मेन्टले जुन आह्वान गराएको छ गर्न सक्ने क्यापासिटी भएको ल्याबहरू चाहिँ आइदिनुहोस् भन्ने छ त्यो भएको क्यापापेसिटी भएको ल्याबहरू चाहिँ डेफिनेटली जानु पनि हुन्छ र एट द सेम टाइम चाहिँ गभर्मेन्टले चाहिँ आफ्नो दायरा पनि पर्छ यो पब्लिक प्राइभेटले गरेन भन्न चाहिँ त्यो चाहिँ भन्नै मिल्दैन किनभने त्यसमा बुझ्नुपर्छ नबुझिकन छैन छैन हजुर तर धेरैको आवाज चाहिँ धेरैले चाहिँ हामी गर्न भनेर गर्न सक्नेलाई दिने तर दिएपछि अनुगमन चाहिँ गर्नुपर्छ किनभने कस्तो तरिकाले मूल्य पनि प्लस मूल्य मूल्य पनि निर्धारण गर्नु पर्यो र गुणस्तर निर्धारण गर्ने पर्छ र गभर्मेन्टको आफ्नो पनि निर्धारण चाहिँ हुनुपर्छ मूल्य त छैन गुणस्तर चाहिँ गभर्मेन्टको पनि त निर्धारण त हुनुपऱ्यो नि हजुर सही रिपोर्ट आइरहेको छ कि छैन अब गभर्मेन्टै ठिक भन्ने पनि त होइन नि गभर्मेन्टको नि त क्वालिटी त चाहियो नि सबै सबै ल्याब अब विभिन्न ठाउँमा छन् उपत्यका बाहिर पनि छन् त्यो ल्याबको पनि अब क्वालिटी छ कि छैन भन्ने चिजहरू चाहिँ नियमित नियमित अनुगमन गर्नु पऱ्यो गर्नुपर्छ हस् डक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो नि खुसी निकाएर आजको यो संवादमा आइदिनु भयो महत्त्वपूर्ण विचार राखिदिनु भयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस् दिपीजी थ्याङ्क यू सो मच र नेपाल लाइभ स्वास्थ्य खबरलाई चाहिँ मलाई बोलाइदिनु भयो र यो एक्रिडिटेसन भने यति इम्पोर्टेन्ट कुरा छ कि हरेक बुधामा चाहिने कुरा भा भएर चाहिँ आज यो यहाँहरूले यो दिन सम्झिदिनु भयो र मलाई बोलाइदिनु भयो म त्यसमा आभारी छु हस् धन्यवाद दर्शकब्रेन्दलाई पनि धेरै धेरै धन्यवाद हाम्रो संवाद हेरिदिनु भयो आगामी दिनमा पनि यस्तै संवाद र बहसका साथ उपस्थित हुनेछौँ आजका लागि बिदा दिनुहोस् नमस्कार